लासो टासी दिलेख सम्पूर्ण दर्शकबिनहरू, अहिले चाहिँ म विशेष गरेर यो बौद्ध धर्म अवलम्बीहरू, विशेष गरेर बौद्ध धर्मको साधना गर्न चाहने, विशेष यो महायानको धर्म साधकहरूलाई केही मात्रामा राहत हुन्छ कि भन्ने उद्देश्यले यो चित्रहरूद्वारा तपाईँहरूले गुण्डो साधना गर्दाखेरि अनि भारी जान्नुपर्ने, विशेष गरेर सबै धर्म साधनाहरूको फाउन्डेसन जग है गुण्डो साधना गर्दाखेरि पनि प्रारम्भिक अभ्यास भनौँ न लोदोङ नामवासीको बारेमा जानकारी दिइरहेको छु, चार चित्त निवृत्तिको बारेमा। अनि हिजोसम्म चाहिँ मैले तपाईँहरूलाई आठ अछन लोहरू के हुन् र हामी चाहिँ मानव चोला प्राप्त गरेपछि क्षण सम्पत्ति युक्त मानव चोला प्राप्त गरेको भनेर आफैले गर्व गर्ने गर्छन् त होइन, धर्म साधन गर्दाखेरि मुन्डोमा पनि यही कुरालाई अगाडि तपाईँहरूलाई जानकारी दिने गर्छ। र लोदोङ नामवासी चार चित्त निवृत्तिको साधनामा पनि सुरुमा क्षण सम्पत्ति युक्त मानव देह मानवको चोला चाहिँ पाउन कठिनाइको बारेमा हामीले अभ्यास गर्ने गर्छौँ अथवा चिन्तन मनन गर्छौँ। अब क्षण सम्पत्ति क्षण भनेको जब आठ अछन लोकबाट मुक्त भएर आफूलाई धर्म गर्ने अवसर क्षण प्राप्त भएको भयो है। अब सम्पत्ति भन्दाखेरि अनि यहाँ दसवटा सम्पत्तिहरू राख्छ, अरूलाई हेरेर आफू अरूद्वारा आफूमा पुगेको दस पाँचवटा सम्पत्ति र आफू स्वयंमा पुगेको पाँचवटा सम्पत्ति, त्यसलाई चाहिँ रङझुरुङा, रङ भनेको आफू है, छोर भनेको चाहिँ सम्पत्ति, गा आफू स्वयंमा पुगेको पाँचवटा सम्पत्ति, त्यो चाहिँ के हो त भन्दाखेरि अनि हाम्रो शास्त्रहरूमा मिङी उके वा बोचन लेथा मालो देराङझोर भन्छ है। मिङी भन्नु चाहिँ पहिला मिङी, पहिला चाहिँ के हो मानव भएर जन्मेको चाहिँ के हो हाम्रो लागि ठुलो सम्पत्ति हो है, सम्पत्ति हो मिङी। उके भनेको चाहिँ अब मानव भएर जन्मिँदा जन्मियो तर फेरि धर्म नभएको अन्धकार ठाउँमा जन्मियो भने चाहिँ अनि हाम्रो पाँचवटा सम्पत्तिहरू हामीमा पुग्दैन, त्यही कारण धर्म भएको ठाउँ धर्मको धर्म धर्म शासन जीवन्त रहेको ठाउँमा जन्मेको कारणले उही के है धर्म भएको ठाउँमा जन्मेको। अनि वाङ्बो छाङ भन्दा हामीमा चाहिँ सम्पूर्ण अङ्गहरू पुगेको शरीरको है, लुला लगन लङ्गडा अपाङ्ग भएर हामी जन्मेका छैनौँ, त्यही कारण हामी सम्पूर्ण इन्द्रियहरू पुगेको कारणले वाङ्बो छाङ यो तेस्रो सम्पत्ति हो। अनि लेथा मालोक भनेर चाहिँ हामी चाहिँ के हो पापको काम मात्रै गर्ने जुनी पनि लिएका छैनौँ है, धर्म आस्था गर्ने धर्म साधना गर्ने जुनी लिएका छौँ, त्यही कारण यो पनि एउटा सम्पत्ति हो लेथा मालोकमा। अनि त्यसै गरेर अनि अन्तिम पाँचौँ सम्पत्ति चाहिँ के हो नेला देश के हो बुद्ध धर्मको शरण क्षेत्रमा चाहिँ हामीले श्रद्धा आस्था भक्ति गरेको हो, यो पाँचवटा सम्पत्ति चाहिँ आफूमा पुगेको छ हो है। अब सुरुमा अब पहिलो सम्पत्ति मिङी भन्नुभएको छ नि त, मिङी भनेको चाहिँ हामी यहाँ व्याख्या गरेको छ मिल्यु माथोप नक्षदम जलवे मिल्यु तिनके छोरवास, मिङी भनेको चाहिँ सुरुमा मानिस भएर जन्मिनु के हो एउटा सम्पत्ति हो, आफू स्वयंमा एउटा ठुलो सम्पत्ति हो, किन भन्दाखेरि मिल्यु माथोप न मान्छेको जुनी पाएन भने चाहिँ छ्योदम जलवे हामीले धर्मसँग धर्मको दर्शन चाहिँ पाउँदैन अरे, ए यो अलिकति स्पेलिङ मिस्टेक भएछ, यहाँ हाङ्गुनजुङ नभएर मा हुनुपर्छ है, हाङ्गुनजुङ राख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जल भन्दाखेरि भुलेन जल वा हाजलहीन भन्छ नि, लामा जल वा माजलहीन भुलेन जल वा हाजलहीन भन्छ नि त, यो चाहिँ ऋण तिरेको जनाउँछ जल है, यसमा चाहिँ मा छुट्टी छ, यो अगाडि चाहिँ यो यो हाको ठाउँमा चाहिँ मा हुनुपर्छ है। जे होस् अब मान्छेको जुनी पाएन भने चाहिँ धर्मको दर्शन पाउँदैन, तर हामी चाहिँ के भएको छ मि हिल्यु तिनको छोरा मानिसको जुनी प्राप्त गरेको छ नि त हामीले होइन, त्यही कारण के हो मानवको जुनी प्राप्त गरेको सम्पत्ति यो पहिलो सम्पत्ति। अब दोस्रोमा उही के भनेको छ, उही भनेको चाहिँ अब हाम्रो शास्त्रहरूमा उही भनेको बीज भनेको खास है, बीजमा जन्मेको, अब बीज भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ सासिक वाङ्दु जेपे उही भनेको चाहिँ के हो आफ्नो भूगोलको हिसाबले पनि बिचमा पर्छ यो है, यो जम्बुद्वीपको चाहिँ बिचमा पर्छ यो बोधगया हो, त्यो चाहिँ भूगोलको हिसाबले चाहिँ बोधगयालाई चाहिँ उही भनिन्छ भने धर्मको हिसाबले चाहिँ उही भन्नाले के बुझिन्छ भन्दाखेरि धर्म प्रचार भएको धर्म जीवन्त भएको ठाउँ बुद्ध धर्मको शासन जीवित भएको ठाउँलाई चाहिँ अनि उही के भन्ने बुझ्छ। अब यतिखेर हामीले
धर्म जीवन्त भएको ठाउँमा जन्मेकोलाई चाहिँ बुझ्नु पऱ्यो, त्यो पनि हाम्रो लागि ठुलो सम्पत्ति हो। जस्तै यहाँ सात्सिकी उही भनेपछि नि अघि भने नि त है, सात्सिकी भनेको चाहिँ भूगोलबाट चाहिँ के भन्छ, भूगोलबाट अनुमान गर्दाखेरि अथवा भूगोलबाट चाहिँ मापन गरेर हेर्दाखेरि चाहिँ भूगोलबाट भूगोलको हिसाबले मापन गर्दाखेरि चाहिँ यो बोधगया, बुद्धले बुद्धत्व प्राप्ति गरेको ठाउँ भारतको चाहिँ बिहारमा छ नि त हो, त्यो चाहिँ यो जम्बुद्वीपको चाहिँ मध्य भाग पर्छ धोजुद्दिन। अब छेत्सिकी वाँदो जेबेस, अब धर्मको वाँदो धर्मको अनुसार हेर्दाखेरि चाहिँ अनि तिब्बत, जहाँ चाहिँ एकदमै धेरै बौद्ध धर्मको प्रचार भएको छ, जहाँ चाहिँ एकदमै बुद्ध धर्म एकदम जीवन्त रहेको छ, त्यो ठाउँलाई चाहिँ हिल उही भन्ने चाहिँ अहिले अब हाम्रो नेपालहरू पनि धर्म जीवन्त छ होइन, हो त्यो राख्न मिल्छ है। त्यही कारण धर्म भएको ठाउँमा जन्मेको जे होस्, धर्म जीवन्त रहेको, धर्मशासन जीवन्त रहेको ठाउँमा जन्मिनु पनि के हो त भन्दाखेरि अनि एउटा हामी स्वयंमा एउटा सम्पत्ति हो, ठुलो सम्पत्ति, दोस्रो सम्पत्ति उही के भन्ने सम्पत्ति। अब तेस्रोमा चाहिँ वाङपो छाङ भन्नुभएको छ, वाङपो माछाङ ना छुकि गेक्सो गिरुवाले धारे थेन्डे क्यो नाठल भए वाङपो ह्युन्देङ कि छोवास। वाङपो माछाङ ना हाम्रो शरीरको इन्द्रियहरू पुगेन भने चाहिँ छुकि गेक्सो गिरुवा, धर्मसाधना गर्नमा ठुलो बाधा आउँछ अरे, हो नि त कान नसुने पनि धर्मसाधना गर्नमा बाधा आयो होइन, गुरुको प्रवचनहरू सुन्न पाएन, आँखा नदेखि पनि ठुलो बाधा हो होइन, अनि त्यहाँबाट नाकले बास्न सुन्न नपाए पनि बाधा हो, अब जिब्रो पुगेन भने पनि बाधा हो, कान नसुन्ने भयो भने बाधा हो, सबै छन् हाम्रो पञ्च इन्द्रियहरू, शरीरमा कुनै अब खोट भयो भने बाधा हो नि त। त्यही कारण वाङपोमा छ शरीरको इन्द्रियहरू पुगेन भने चाहिँ छुकी गेक भनेको त धर्मको बाधा हुन्छ अरे, तर हामी चाहिँ धारे अहिले चाहिँ हामी के हो त्यस्तो खालको बाधा, यो पञ्च इन्द्रिय नपुग्ने त्यस्तो बाधाबाट चाहिँ हामी अनि त्यस्तो दोषबाट चाहिँ मुक्त भएर अनि वाङपो हेन्देङ्गे जो सम्पूर्ण शरीरको अङ्गहरू पुगेको हो त्यस्तो जुनी लिएका छौँ, यो चाहिँ के हो हामी आफू स्वयंमा हेर्दा ठुलो सम्पत्ति हो नि, वाङपो छाङ भन्ने सम्पत्ति पुग्यो है। अनि लेथा मालोक भन्नुभएको छ है, घेवा लम्बे भयो सम्पे खेपर्गे छोरवास। लेथा मालोक भनेको चाहिँ अब हामीले जस्तै अब के भन्छ आफ्नो शरीर बेच्ने भेष्याहरू भयो होइन, त्यस्तो जुनी लिए पनि एकदम लेथा लोक भयो भने त्यसलाई चाहिँ एकदमै के भन्छ कर्म विपरीत कर्ममा गएको र पूर्ण रूपले हाम्रो चाहिँ के हुन्छ पुण्य सबै पुण्यको जराइबाट नष्ट हुन्छ अरे लेथा। अनि वम्बा भनेको चाहिँ अब सिकारीहरू, अहिलेको समयमा कसाईहरू पनि राख्न मिलेन त होइन, हो तिनीहरू चाहिँ पूर्ण रूपले पुण्यको नष्ट भएको कारणले अनि यो दसवटा सम्पत्तिहरूमध्ये आफू स्वयंमा पुग्नुपर्ने सम्पत्तिहरूमध्ये अनि यो लेथा मालो भन्ने यो चौथो सम्पत्ति चाहिँ पुग्दैन है। लेथा कर्म विपरीत गएको, मिथ्या कर्ममा गएको भनौँ न है, मिथ्या कर्ममा गएको चाहिँ के हो अनि लेथा लोकमा, किनभने हामी चाहिँ त्यसमा नगएको कारणले हामी चाहिँ के हो धर्ममा पूर्ण रूपले खेवालम्बे भयो, धर्ममा आस्था गर्ने सम्पे खेपर्गे चोवास, मन विशेष मनद्वारा पुग्नुपर्ने एउटा सम्पत्ति पनि हामीमा पुगेको छ है। यो भयो चौथो। अब पाँचौँ सम्पत्तिमा चाहिँ नेला दे भन्नुभएको छ, देवे ने श्रद्धा आस्था गर्ने स्थान साङ्गिकी त्यहाँबाट बुद्धको धर्मशासनमा चाहिँ हामीले छेला हि मिछोक पाले, अब धर्ममा मन केन्द्रित नहुनेबाट चाहिँ हामी मुक्त भएर मन चाहिँ एकदमै धर्ममा केन्द्रित भएको छ, एकदमै धर्ममा हाम्रो मनले चाहिँ श्रद्धा आस्था भक्ति गरेको छ। त्यही कारण यो के हो लोका छोला छोड्ने पनि देवे छोडवास, श्रद्धाको चाहिँ सम्पत्ति हो अरे है। आफूले बुद्धको धर्ममा एकदमै आस्था गर्नु पनि के हो एउटा अनि श्रद्धाको सम्पत्ति हो। त्यही कारण यो पाँचवटा सम्पत्ति चाहिँ अनि आफू स्वयंलाई प्राप्त भएको छ हामीलाई, त्यही कारण हामी आफूलाई गर्व गर्नुपर्छ र यस्तो क्षण सम्पत्तियुक्त मानव चोला प्राप्त भएको बेलामा चाहिँ अनि हामीले चाहिँ यो जुनीलाई खेर फाल्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। यो चाहिँ आफू स्वयंलाई पुगेको अनि पाँचवटा सम्पत्ति, त्यो तपाईँहरूले पनि अब के भन्छ अब आफै आफैलाई परीक्षण गर्दा पनि थाहा हुन्छ यो पाँचवटा सम्पत्ति चाहिँ आफूमा पुगेको छ कि छैन त होइन। अब भोलि चाहिँ अरूद्वारा पुग्नुपर्ने पाँचवटा सम्पत्तिहरू झेन्झुङ्गा भन्छ, अरू माध्यमबाट चाहिँ पुगेको पाँचवटा सम्पत्तिको बारेमा व्याख्या गर्नेछु, अनि त्यसलाई चाहिँ छोरवाचु भन्छ है। अनि त्यसरी व्याख्या गर्दाखेरि अनि धालचुर चोप्गे दाङ देम्बे मिलु रुम्बु छेस, के हो सम्पन्न मानव चोला सम्पन्न मानव देह क्षण सम्पत्ति युक्त मानव देह भनेर एकदम सम्पन्न मान्ने मानिसको चोला चाहिँ त्यो राख्छ है। हाम्रो शास्त्रहरूमा मिङ्गी उके वाङपोसाङ लेथा मालो थेराङ जोर है, त्यहाँबाट दे जेन्जु
सेन्चिनिङ नि सेवा हो भनेर चाहिँ अनि दसवटा सम्पत्तिहरू यसरी राख्ने गरिन्छ। हस् त धन्यवाद, आज तपाईँहरूलाई पाँचवटा सम्पत्तिको बारेमा व्याख्या गरेको छु। यो कुरा तपाईँहरूको मनमा राख्नुहोला र यसरी मुन्डो साधना गर्दाखेरि अनिवार्य यो कुराहरू तपाईँहरूले जान्नै पर्छ है। यो भनेको अनि बौद्ध साधकहरूको लागि नजानी नहुने प्रारम्भिक अभ्यास अनि जग हो। जग जग बलियो भएन भने चाहिँ माथि जति पनि तपाईँले अग्लो बिल्डिङ बनायो भने अनि त्यो खासै प्रभावकारी हुँदैन है। तपाईँहरूले यो मुन्डोको यो पूर्व अभ्यास यो के भन्छ यो चार चित्त निवृत्ति अनि शरण गमनदेखि लिएर होइन यो मुन्डो गर्दाखेरि यो कुराहरू जग भएन भने तपाईँलाई योभन्दा माथि जति यो जग चाहिँ तपाईँहरूले मनमा राम्रोसँग छाप बसाएन भने चाहिँ माथि जति अभ्यास गर्दाखेरि पनि खासै प्रभावकारी हुँदैन। यो कुरा तपाईँहरूको मनमा राख्नुहोला। लास्ट हो, धन्यवाद, थ्याङ्क यू।